हेलो एभ्रिवान नमस्ते माई प्रिपरेसन इज यहाँ युट्युब च्यानलमा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग परीक्षा तयारी विशेष रहेर विभिन्न प्रश्नोत्तरहरूको साथमा आज पनि म उपस्थित भएको छु। आज चाहिँ सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्त यो टपिकबाट केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू प्रस्तुत गर्दैछु। सो अब ढिला नगरिकन सिधै प्रश्नोत्तरतर्फ नै लाग्यो है त। पहिलो प्रश्न रहेको छ, अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो। अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो। यो भनाइ कसको हो? यसको उत्तर रहेको छ गेट्स र साथी। गेट्स र उसका साथीहरू रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउँदिला व्यवहारहरू जगाउन, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ। प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउँदिला व्यवहारहरू जगाउन, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ। यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ स्किनर। त्यसै गरी अर्को प्रश्न रहेको छ, कार्यप्रयोग सम्बन्धन सिकाइको संयन्त्र कुन हो? कार्यप्रयोग सम्बन्धन सिकाइको संयन्त्र कस्तो हुन्छ? यसको सही उत्तर रहेको छ CSCR UCS UCR। CSCR UCS UCR यानी कि कन्डिसनल स्टिमुलस, कन्डिसनल रेस्पोन्स, अनकन्डिसनल स्टिमुलस, अनकन्डिसनल रेस्पोन्स। अर्को प्रश्न रहेको छ, पहिले सिकेको सिकाइले पछि सिकिने सिकाइमा कुनै प्रभाव पार्दैन भने त्यसलाई सिकाइको कस्तो स्थानान्तरण भनिन्छ? यसको सही उत्तर रहेको छ शून्य स्थानान्तरण। त्यसै गरी अर्को प्रश्न रहेको छ, पूर्ण सिकाइ मुख्य गरेर केसँग सम्बन्धित छ? पूर्ण सिकाइ मुख्य गरेर केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ अन्तर्दृष्टि सिकाइ। त्यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षाविदहरूले कोरेका उत्प्रेरणात्मक चक्र कस्तो हुन्छ? कुन हो? शिक्षाविदहरूले कोरेका उत्प्रेरणात्मक चक्र कुन हुन्? यसको सही उत्तर रहेको छ आवश्यकता, चाहना, तनाव, प्राप्ति। सुरुमा आवश्यकता, त्यसपछि चाहना, त्यसपछि तनाव, त्यसपछि प्राप्ति। त्यसै गरी अर्को प्रश्न रहेको छ, उत्प्रेरणा त्यस्तो प्रक्रिया हो जसले कार्य आरम्भ गर्दछ, प्रगतितर्फ उन्मुख गराउँछ र क्रियाकलापको ढाँचालाई नियमित गराउँछ। उत्प्रेरणा त्यस्तो प्रक्रिया हो जसले कार्य आरम्भ गर्दछ, प्रगतितर्फ उन्मुख गराउँछ र क्रियाकलापको ढाँचालाई नियमित गराउँछ। यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ यङ। त्यसै गरी अर्को प्रश्न रहेको छ, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दो आवाजका लागि र्याल उत्पन्न गर्ने प्रक्रिया के हो? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दो आवाजका लागि र्याल उत्पन्न गर्ने प्रक्रिया के हो? यसको सही उत्तर रहेको छ उत्तेजना सामान्यीकरण। उत्तेजना सामान्यीकरण। अन्तर्दृष्टि सिकाइ अनुसार आफैसँग शब्दविहीन सञ्चार गर्नु के हो? अन्तर्दृष्टि सिकाइ अनुसार आफैसँग शब्दविहीन सञ्चार गर्नु के हो? यसको सही उत्तर रहेको छ केन्द्रीय मध्यस्थता। केन्द्रीय मध्यस्थता। त्यसै गरी अर्को प्रश्न रहेको छ, जुन कुरा पहिला सिकिन्छ त्यसलाई स्मरणमा राख्नु नै स्मृति हो? जुन कुरा पहिला सिकिन्छ त्यसलाई स्मरणमा राख्नु नै स्मृति हो। यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ वुडवर्थ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सिकाइको स्थानान्तरण भनेको एउटा परिस्थितिमा आर्जित ज्ञान, तालिम र बानीहरूको अर्को परिस्थितिमा स्थानान्तरण गर्न हो। सिकाइको स्थानान्तरण भनेको एउटा परिस्थितिमा आर्जित ज्ञान, तालिम र बानीहरूलाई अर्को परिस्थितिमा स्थानान्तरण गर्नु हो। यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ सोरेसन। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त कुन हो? प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिकाइ सिद्धान्त कुन हो? यसको सही उत्तर रहेको छ शास्त्रीय सम्बन्धन सिकाइ। शास्त्रीय सम्बन्धन सिकाइ। त्यसै गरी अर्को प्रश्न रहेको छ, गेग्नेको उद्दीपक प्रतिक्रिया सिकाइ कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? गेग्नेको उद्दीपक प्रतिक्रिया सिकाइ कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ शास्त्रीय सम्बन्धन सिकाइ। त्यसै गरी अर्को प्रश्न रहेको छ,
आफूले सिकेको पूर्व ज्ञान एवं अनुभवलाई नयाँ सिकाइ परिस्थितिमा प्रयोग गर्नु सिकाइ स्थानान्तरणको कुन सिद्धान्त अन्तर्गत पर्दछ? आफूले सिकेको पूर्व ज्ञान एवं अनुभवलाई नयाँ सिकाइ परिस्थितिमा प्रयोग गर्नु सिकाइ स्थानान्तरणको कुन सिद्धान्त अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ सामान्यीकरणको सिद्धान्त। सामान्यीकरणको सिद्धान्त। त्यसै गरी अर्को प्रश्न रहेको छ बहुप्रतिक्रिया र त्यसको श्रृङ्खला कुन सिकाइ सिद्धान्तको मुख्य विशेषता मानिन्छ? बहुप्रतिक्रिया र त्यसको श्रृङ्खला कुन सिकाइ सिद्धान्तको मुख्य विशेषता मानिन्छ? यसको सही उत्तर रहेको छ प्रयत्न र भुल। प्रयत्न र भुल। त्यसै गरी अर्को प्रश्न रहेको छ धारणा निर्माणको पहिलो चरण कुन हो? धारणा निर्माणको पहिलो चरण कुन हो? यसको रहेको छ यसको उत्तर रहेको छ वस्तु वा घटनाको अवलोकन। वस्तु वा घटनाको अवलोकन। त्यसै गरी अर्को प्रश्न रहेको छ मनोवैज्ञानिक वुडवर्डका अनुसार सिकाइ प्रक्रियामा स्मृति चिन्हलाई वर्तमानको अनुभवसँग तुलना गर्ने प्रक्रियालाई के भनिन्छ? मनोवैज्ञानिक वुडवर्डका अनुसार सिकाइ प्रक्रियामा स्मृति चिन्हलाई वर्तमानको अनुभवसँग तुलना गर्ने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ पहिचान। अर्को प्रश्न रहेको छ पूर्ण सिकाइ मापन गर्ने सूत्र कुन हो? पूर्ण सिकाइ मापन गर्ने सूत्र कुन हो? यसको सही उत्तर रहेको छ स्मृति इक्वल टु पूर्व समय माइनस वर्तमान समय अपन पूर्व समय गुणा 100। स्मृति बराबर पूर्व समय माइनस वर्तमान समय अपन पूर्व समय गुणा 100। त्यसै गरी अर्को प्रश्न रहेको छ सिकाइ स्थानान्तरणका सिद्धान्तहरूमध्ये कुनलाई फ्याकल्टी थ्योरी पनि भनिन्छ? सिकाइ स्थानान्तरणका सिद्धान्तहरूमध्ये कुनलाई फ्याकल्टी थ्योरी पनि भनिन्छ? यसको सही उत्तर रहेको छ मानसिक अनुशासनको सिद्धान्त। मानसिक अनुशासनको सिद्धान्त। त्यसै गरी अर्को प्रश्न रहेको छ सिकाइ स्थानान्तरणका सिद्धान्तहरूमध्ये साझा र विशिष्ट तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? सिकाइ स्थानान्तरणका सिद्धान्तहरूमध्ये साझा र विशिष्ट तत्त्वको सिद्धान्तको प्रतिपादक को हुन्? यसको सही उत्तर रहेको छ चार्ल्स स्पेयरम्यान। चार्ल्स स्पेयरम्यान। त्यसै गरी अर्को प्रश्न रहेको छ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन्? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन्? यसको सही उत्तर रहेको छ प्याभलोभले सन् 1904 मा गरेका हुन्। प्याभलोभले सन् 1904 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन्? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन्? यसको सही उत्तर रहेको छ बीएफ स्किनरले सन् 1938 मा। बीएफ स्किनर सन् 1938। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन्? प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन्? यसको सही उत्तर रहेको छ थर्नडाइकले सन् 1913 मा। थर्नडाइक सन् 1913। त्यसै गरी अर्को प्रश्न रहेको छ अन्तर्दृष्टि सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन्? अन्तर्दृष्टि सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन्? यसको सही उत्तर रहेको छ कोहलरले सन् 1912 मा। कोहलरले सन् 1912 मा गरेका हुन्। अर्को प्रश्न रहेको छ सामाजिक सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन्? सामाजिक सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन्? यसको सही उत्तर रहेको छ बान्डुराले सन् 1965 मा। बान्डुरा सन् 1965। त्यसै गरी अर्को प्रश्न रहेको छ कुन सिकाइ सिद्धान्तलाई टाइप 1 लर्निङ और एस टाइप लर्निङ थ्योरी का नामले पनि चिनिन्छ? टाइप 1 लर्निङ अथवा एस टाइप लर्निङ थ्योरीका नामले कुन सिकाइ सिद्धान्तलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। अर्को प्रश्न रहेको छ कुन सिकाइ सिद्धान्तलाई टाइप 2 लर्निङ और आर टाइप लर्निङ थ्योरी नामले चिनिन्छ? टाइप 2 लर्निङ
आर टाइप लर्निङ थ्योरी नामले चिनिने सिकाइ सिद्धान्त कुन हो? यसको सही तरिका छ कार्यप्रयोग सम्बन्धन सिकाइ सिद्धान्त। कार्यप्रयोग सम्बन्धन सिकाइ सिद्धान्त। त्यसै गरी अर्को प्रश्न रहेको छ कुन सिकाइ सिद्धान्तलाई एसआर लर्निङ थ्योरी वा संयोजनवादका नामले पनि चिनिन्छ? यसको सही उत्तर रहेको छ प्रयत्न र भूल सिकाइ सिद्धान्त। प्रयत्न र भूल सिकाइ सिद्धान्त। त्यसै गरी अर्को प्रश्न रहेको छ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा कुकुरलाई घन्टीसँगै खाना दिने कार्य बन्द गरेमा र्याल निकाल्ने मात्रामा कमी हुँदै जान्छ र अन्तमा र्याल निकाल्न छोड्छ। यस अवस्थालाई के भनिन्छ? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा कुकुरलाई घन्टीसँगै खाना दिने कार्य बन्द गरेमा र्याल निकाल्ने मात्रामा कमी हुँदै जान्छ र अन्तमा र्याल निकाल्न छोड्छ। यस अवस्थालाई के भनिन्छ? विलोप रहेको छ यसको उत्तर। त्यसै गरी अर्को प्रश्न रहेको छ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा मिल्दाजुल्दा उद्दीपकहरूलाई चिन्नु वा थाहा पाउनलाई के भनिन्छ? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा मिल्दाजुल्दा उद्दीपकहरूलाई चिन्नु वा थाहा पाउनलाई के भनिन्छ? यसको सही रहेको छ उद्दीपक सामान्यीकरण। उद्दीपक सामान्यीकरण। त्यसै गरी अर्को प्रश्न रहेको छ प्याभलोभको सिकाइ सिद्धान्त अनुसार साथीको आवाज सुनेर नाम भन्न सक्नुलाई के भनिन्छ? प्याभलोभको सिकाइ सिद्धान्त अनुसार साथीको आवाज सुनेर नाम भन्न सक्नुलाई के भनिन्छ? यसको सही रहेको छ उद्दीपक विभेदीकरण। उद्दीपक विभेदीकरण। त्यसै गरी अर्को प्रश्न रहेको छ प्याभलोभको सिकाइ सिद्धान्तमा प्रतिक्रिया समाप्तिको अवस्थालाई कसरी चिन्न सकिन्छ? प्याभलोभको सिकाइ सिद्धान्तमा प्रतिक्रिया समाप्तिको अवस्थालाई कसरी चिन्न सकिन्छ? यसको सही उत्तर रहेको छ उद्दीपक सामान्यीकरण। त्यसै गरी अर्को प्रश्न रहेको छ प्याभलोभको सिकाइ सिद्धान्तमा लामो समयको अन्तरालमा उत्तेजनाको पहिचान गरी सही प्रतिक्रिया देखाउनुलाई के भनिन्छ? प्याभलोभको सिकाइ सिद्धान्तमा लामो समयको अन्तरालमा उत्तेजनाको पहिचान गरी सही प्रतिक्रिया देखाउनुलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ आकस्मिक प्राप्ति। आकस्मिक प्राप्ति। त्यसै गरी अर्को प्रश्न रहेको छ सिकाइका पुरस्कार र द्वन्द्वको धारणा ल्याउने मनोवैज्ञानिक को हुन्? सिकाइमा पुरस्कार र द्वन्द्वको धारणा ल्याउने मनोवैज्ञानिक को हुन्? यसको सही उत्तर रहेको छ थर्नडाइक। त्यसै गरी अर्को प्रश्न रहेको छ बहुप्रतिक्रियाको सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ प्रयत्न र भूल सिकाइ सिद्धान्त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रयत्न र भूल सिकाइ सिद्धान्तको प्राथमिक नियम अन्तर्गत के पर्दछन्? प्रयत्न र भूल सिकाइ सिद्धान्तको प्राथमिक नियम अन्तर्गत के पर्दछन्? यसको उत्तर रहेको छ तत्परता वा तयारीको नियम, अभ्यासको नियम, प्रभाव वा असरको नियम, यो सबै पर्दछ है। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रयत्न र भूल सिकाइ सिद्धान्तका सहायक नियम अन्तर्गत के पर्दछन्? यसमा बहुप्रतिक्रियाको नियम र साहचर्यको नियम, मनोवृत्तिको नियम र साहचर्यको नियम, अपनत्व, अधीन वा सम्बन्धको नियम, यो सबै पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ पजल बक्सको प्रयोग गरिएको सिकाइ सिद्धान्त कुन हो? पजल बक्सको प्रयोग गरिएको सिकाइ सिद्धान्त कुन हो? यसको सही उत्तर रहेको छ प्रयत्न र भूल सिकाइ सिद्धान्त। त्यसै गरी अर्को प्रश्न रहेको छ मनोविज्ञानका क्षेत्रमा गेस्टाल्टवादी धारणा कसले ल्याएका हुन्? मनोविज्ञानका क्षेत्रमा गेस्टाल्टवादी धारणा कसले ल्याएका हुन्? यसको सही उत्तर रहेको छ म्याक्स वर्दिमर। त्यसै गरी अर्को प्रश्न रहेको छ सिकाइ पूर्णबाट अंशतर्फ हुने मान्यता कुन सिकाइ सिद्धान्तले राख्दछ? सिकाइ पूर्णबाट अंशतर्फ हुने मान्यता कुन सिकाइ सिद्धान्तले राख्दछ? यसको सही उत्तर रहेको छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। त्यसै गरी अर्को प्रश्न रहेको छ बालकको ज्ञानात्मक विकास शारीरिक विकास र परिपक्वतासँगै हुन्छ भन्ने मनोवैज्ञानिक को हुन्? बालकको ज्ञानात्मक विकास शारीरिक विकास र परिपक्वतासँगै हुन्छ भन्ने मनोवैज्ञानिक को हुन्? यसको सही उत्तर रहेको छ जीन पियाजे। बाल मनोविज्ञानको पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ जीन पियाजे। त्यसै गरी अर्को प्रश्न रहेको छ बालकमा अन्तर्निहित धारणाका आधारमा वातावरणसँग मिल्दो कार्य गर्नलाई के भनिन्छ? बालकमा अन्तर्निहित धारणाका आधारमा वातावरणसँग मिल्दो कार्य गर्नलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सम्मिलन।
त्यसै गरी अर्को प्रश्न रहेको छ, बालकले वातावरणसँग अन्तर्क्रिया गर्दै जाँदा समायोजनका लागि आफ्नो धारणामा परिवर्तन गर्नलाई के भनिन्छ? बालकले वातावरणसँग अन्तर्क्रिया गर्दै जाँदा समायोजनका लागि आफ्नो धारणामा परिवर्तन गर्नलाई के भनिन्छ? यसको सही रहेको छ सम्झौता। त्यसै गरी अर्को प्रश्न रहेको छ, बालकले प्राप्त गरेका नयाँ अनुभवहरूको आधारमा नयाँ वातावरणमा समायोजन हुन सक्नुलाई के भनिन्छ? बालकले प्राप्त गरेको नयाँ अनुभवहरूको आधारमा नयाँ वातावरणमा समायोजन हुन सक्नुलाई के भनिन्छ? यसको सही रहेको छ अनुकूलन। अर्को प्रश्न रहेको छ, बालकले आफ्नो र वातावरण बीचको सम्बन्धलाई बलियो बनाउन आफ्नो मानसिक संरचनामा नै परिवर्तन गर्ने कार्यलाई के भनिन्छ? बालकले आफ्नो र वातावरण बीचको सम्बन्धलाई बलियो बनाउन आफ्नो मानसिक संरचनामा नै परिवर्तन गर्ने कार्यलाई के भनिन्छ? यसको सही रहेको छ सन्तुलन। जीन पियाजीका अनुसार सांवेदिक क्रियात्मक चरणको अवधि कति हुन्छ? जीन पियाजीका अनुसार सांवेदिक क्रियात्मक चरणको अवधि कति हुन्छ? यसको सही रहेको छ जन्मेदेखि 2 वर्ष। सांवेदिक क्रियात्मकको चरण। त्यसै गरी अर्को प्रश्न रहेको छ, जीन पियाजीका अनुसार पूर्व क्रियात्मक चरणको अवधि कति हुन्छ? पूर्व क्रियात्मक चरणको अवधि हो चाहिँ 2 वर्षदेखि 7 वर्ष। 2 देखि 7 वर्ष रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, जीन पियाजीका अनुसार ठोस क्रियात्मक चरणको अवधि कति हुन्छ? ठोस क्रियात्मक चरणको अवधि यो चाहिँ 7 वर्षदेखि 12 वर्षसम्म। 7 वर्षदेखि 12 वर्षसम्म रहेको छ। र अर्को प्रश्न रहेको छ, जीन पियाजीका अनुसार औपचारिक क्रियात्मक चरणको अवधि कति हुन्छ? औपचारिक क्रियात्मक चरणको अवधि कति हुन्छ? यो चाहिँ 12 वर्षदेखि माथि रहेको छ। 12 वर्षदेखि माथि। त्यसै गरी अर्को प्रश्न रहेको छ, जीन पियाजीका अनुसार इशारा, संकेत र हावभावबाट सञ्चार गर्ने चरण कुन हो? जीन पियाजीका अनुसार इशारा, संकेत र हावभावबाट सञ्चार गर्ने चरण कुन हो? यो चाहिँ रहेको छ सांवेदिक क्रियात्मक चरण। त्यसै गरी अर्को प्रश्न रहेको छ, जीन पियाजीका अनुसार नामद्वारा वस्तु चिन्ने तर स्पष्ट धारणा निर्माण गर्न नसक्ने तथा लोक्ने मान्छे सबैलाई चाहिँ बाबा भन्ने चरण कुन हो? नामद्वारा वस्तु चिन्ने तर स्पष्ट धारणा निर्माण गर्न नसक्ने तथा लोक्ने मान्छे सबैलाई बाबा भन्ने चरण। यो चाहिँ रहेको छ पूर्व क्रियात्मक चरण। त्यसै गरी अर्को प्रश्न रहेको छ, जीन पियाजीका अनुसार सोचाइ, संख्यात्मक अभिव्यक्ति, ठोस वस्तुको पहिचान, सामान्यीकरण तथा वर्गीकरण गर्न सक्ने चरण कुन हो? सोचाइ, संख्यात्मक अभिव्यक्ति, ठोस वस्तुको पहिचान, सामान्यीकरण तथा वर्गीकरण गर्न सक्ने चरण। यो रहेको छ ठोस क्रियात्मक चरण रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, जीन पियाजीका अनुसार बालकहरूले अमूर्त र तार्किक चिन्तन गर्न सक्षम हुने चरण कुन हो? अमूर्त र तार्किक चिन्तन गर्न सक्षम हुने चरण यो रहेको छ औपचारिक क्रियात्मक चरण रहेको छ। जीन पियाजीका अनुसार बालकहरूले विभिन्न कार्यमा संकेतको प्रयोग गर्ने, तर्कको आधारमा समस्या समाधान गर्ने तथा सृजनात्मक कार्य गर्ने चरण कुन हो? विभिन्न कार्यमा संकेतको प्रयोग गर्ने, तर्कको आधारमा समस्या समाधान गर्ने तथा सृजनात्मक कार्य गर्ने चरण कुन हो? यसको सही रहेको छ औपचारिक क्रियात्मक चरण। त्यसै गरी अर्को प्रश्न रहेको छ, सिकाइको सामाजिक सिद्धान्तको प्रतिपादन गर्ने मनोवैज्ञानिक को हुन्? सिकाइको सामाजिक सिद्धान्तको प्रतिपादन गर्ने मनोवैज्ञानिक को हुन्? यसको सही रहेको छ अल्बर्ट बान्डुरा। त्यसै गरी अर्को प्रश्न रहेको छ, आत्मीकरण वा नक्कलबाट सिकाइ हुने सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? आत्मीकरण वा नक्कलबाट सिकाइ हुने सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ? यसको सही रहेको छ सामाजिक सिकाइ सिद्धान्त। त्यसै गरी अर्को प्रश्न रहेको छ, बालबालिकाका सिकाइमा समाजको प्रभाव पर्ने मान्यता राख्ने मनोवैज्ञानिक को हुन्? बालबालिकाको सिकाइमा समाजको प्रभाव पर्ने मान्यता राख्ने मनोवैज्ञानिक को हुन्? यसको सही रहेको छ अल्बर्ट बान्डुरा।
त्यसै गरी अर्को प्रश्न रहेको छ बालबालिकाको सामाजिक, नैतिक, सांस्कृतिक तथा सिकाइजन्य व्यवहार प्राप्त गर्न महत्त्वपूर्ण प्रक्रिया नक्कल वा अनुकरण हो भन्ने मान्यता कुन सिद्धान्तले राख्दछ? बालबालिकाको सामाजिक, नैतिक, सांस्कृतिक तथा सिकाइजन्य व्यवहार प्राप्त गर्न महत्त्वपूर्ण प्रक्रिया नक्कल वा अनुकरण हो भन्ने मान्यता कुन सिद्धान्तले राख्दछ? यसको सही उत्तर रहेको छ सामाजिक सिकाइ सिद्धान्त। सामाजिक सिकाइ सिद्धान्त। त्यसै गरी अर्को प्रश्न रहेको छ बालबालिकाले आफूभन्दा ठुला, जान्ने, सुन्ने तथा अग्रज व्यक्तिबाट धेरै कुरा सिक्न सक्छ भन्ने मान्यता राख्ने मनोवैज्ञानिक हुन्? बालबालिकाले आफूभन्दा ठुला, जान्ने, सुन्ने तथा अग्रज व्यक्तिबाट धेरै कुरा सिक्न सक्छ भन्ने मान्यता राख्ने मनोवैज्ञानिक हुन् अल्बर्ट बान्डुरा। अल्बर्ट बान्डुरा। त्यसै गरी अर्को प्रश्न रहेको छ अल्बर्ट बान्डुराका अनुसार सिकारुले प्रत्यक्ष रूपमा अनुभव गरेका परिणामहरूको आधारमा व्यवहार निर्माण गर्ने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? सिकारुले प्रत्यक्ष रूपमा अनुभव गरेका परिणामहरूको आधारमा व्यवहार निर्माण गर्ने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? यसको सही उत्तर रहेको छ प्रत्यक्ष बाह्य पुनर्बल। प्रत्यक्ष बाह्य पुनर्बल। त्यसै गरी अर्को प्रश्न रहेको छ अल्बर्ट बान्डुराका अनुसार सिकारुले प्रत्यक्ष अवलोकन गरी त्यसैको आधारमा व्यवहार अनुकरण गर्न सहयोग पुर्याउने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? प्रत्यक्ष अवलोकन गरी सिकारुले प्रत्यक्ष अवलोकन गरी त्यसैको आधारमा व्यवहार अनुकरण गर्न सहयोग पुर्याउने पुनर्बल। यसको उत्तर रहेको छ उत्तेजनात्मक पुनर्बल। उत्तेजनात्मक पुनर्बल। त्यसै गरी अर्को प्रश्न रहेको छ सिकाइ सिद्धान्त सम्बन्धी बहुसिकाइ प्रक्रियाको प्रतिपादक को हुन्? सिकाइ सिद्धान्त सम्बन्धी बहुसिकाइ प्रक्रियाको प्रतिपादक को हुन्? यसको सही उत्तर रहेको छ ग्याग्ने। ग्याग्ने। त्यसै गरी अर्को प्रश्न रहेको छ ग्याग्नेका अनुसार बहुसिकाइका कतिवटा प्रक्रिया रहेका छन्? ग्याग्नेका अनुसार बहुसिकाइका कतिवटा प्रक्रिया रहेका छन्? यसको सही उत्तर रहेको छ 8वटा। ती के हुन् त? ती के हुन् त भन्दाखेरि सङ्केतात्मक सिकाइ, उत्तेजना प्रतिक्रिया, श्रृङ्खलात्मक सिकाइ, शाब्दिक साहचर्य सिकाइ, बहुविभेदीकरण सिकाइ, धारणा सिकाइ, सिद्धान्त सिकाइ र समस्या समाधान सिकाइ। साङ्केतिक सिकाइ, उत्तेजना प्रतिक्रिया, श्रृङ्खलात्मक सिकाइ, शाब्दिक साहचर्यको सिकाइ, बहुविभेदीकरण सिकाइ, धारणा सिकाइ, सिद्धान्त सिकाइ र समस्या समाधान सिकाइ। अर्को प्रश्न रहेको छ ग्याग्नेका बहुसिकाइ सिद्धान्त कहिले प्रतिपादन भएको? ग्याग्नेका बहुसिकाइ सिद्धान्त कहिले प्रतिपादन भएको? यसको सही उत्तर रहेको छ 1965 मा। सन् 1965 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ ग्याग्नेको बहुसिकाइ सिद्धान्तका सिकाइ प्रक्रियाहरू कस्तो क्रममा राखिएका छन्? यो चाहिँ सरलदेखि जटिलको क्रममा राखिएका छन्। अर्को प्रश्न रहेको छ मासु देख्दा रियाल आउनु, ड्रमको तालमा कवाज खेल्नु, बत्तीका सङ्केतहरूमा गाडीहरू चल्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? मासु देख्दा रियाल आउनु, ड्रमको तालमा कवाज खेल्नु, बत्तीको सङ्केतमा गाडीहरू चल्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? यसको सही उत्तर रहेको छ सङ्केतात्मक सिकाइ। सङ्केतात्मक सिकाइ। त्यसै गरी अर्को प्रश्न रहेको छ चित्र कोर्नु, पौडी खेल्नु, साइकल चलाउनु जस्ता कार्यकलापहरूलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? चित्र कोर्नु, पौडी खेल्नु, साइकल चलाउनु जस्ता क्रियाकलापहरूलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? यसको सही उत्तर रहेको छ श्रृङ्खलाबद्ध सिकाइ। श्रृङ्खलाबद्ध सिकाइ। त्यसै गरी अर्को प्रश्न रहेको छ कुनै पनि वस्तु, चित्र, फोटो आदि देखाउँदा त्यसको नाम भन्न सक्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? कुनै पनि वस्तु, चित्र, फोटो आदि देखाउँदा त्यसको नाम भन्न सक्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? यसको सही उत्तर रहेको छ शाब्दिक साहचर्य सिकाइ। शाब्दिक साहचर्य सिकाइ। र अर्को प्रश्न रहेको छ विभिन्न कलमहरूको नाम भन्नु तथा विभिन्न रङहरूको पहिचान गर्न सक्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? विभिन्न कलमहरूको नाम भन्नु तथा विभिन्न रङहरूको पहिचान गर्न सक्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? यसको सही उत्तर रहेको छ बहुविभेदीकरण सिकाइ। बहुविभेदीकरण सिकाइ। सो फाइनली हामी चाहिँ अब
माई क्वेसन इन योर एन्सर सेगमेन्टमा आइपुगेका छु। यसमा म तपाईँहरूको निम्ति एउटा प्रश्न छोडेर जान्छु जसको उत्तर तपाईँहरूले तल कमेन्ट सेक्सनमा दिन सक्नुहुन्छ। प्रश्न रहेको छ, दुई वा दुईभन्दा बढी धारणाहरू बीचको कारण र प्रभावको सम्बन्धलाई के भनिन्छ? दुई वा दुईभन्दा बढी धारणाहरू बीचको कारण र प्रभावको सम्बन्धलाई के भनिन्छ? अप्सनहरू रहेको छ। अप्सन क धारणा सिकाइ, अप्सन ख समस्या समाधान, अप्सन ग विभेदीकरण सिकाइ, अप्सन घ सिद्धान्त सिकाइ। योभन्दा अगाडिको माई क्वेसन एन्ड योर एन्सर सेगमेन्टमा सोधेको प्रश्नको उत्तर तल कमेन्ट सेक्सनमा पिन गरेर राखिएको छ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो मन पराउनु भएको छ भने भिडियोलाई लाइक गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनुहोला। हवस् त, आजका लागि यति नै। यस्तै महत्त्वपूर्ण प्रश्नोत्तरहरूको साथमा अर्को भिडियोमा पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।